बुढी एउटा कुरो सोध्न मन लाग्यो। के कुरो? तिमीले मेरो सरकारी जागिर छ भनेर मलाई मन पराकी हो कि अर्थकै केही विचार गरेर मन पराकी हो? यस्ता यस्ता इन्टरभ्यू लिनै थियो मसँग? होइन, अहिले मलाई सोध्न मन लाग्यो कि मलाई मेरो माथि के देखेर तिमीले मन परायो भन्ने एउटा मलाई प्रश्न आयो कि मनमा। भन नि त, सबैले केही न केही चिज मन पराएर त बिहे गरेका हुन्छ नि त। मैले मन पराउँदा जागिर पनि थिएन। कसले मलाई जागिर हेरेर मन परायो भनेर चाहिँ? प्राइभेट जब त थियो नि त, एउटा सानोतिनो भए पनि त काम गर्थे। तिमीलाई त्यही मन परेर यसले पाल्छ भन्ने विचार भएर नै मसँग मन परा कि न के न अझै राम्रा केटा आउँछन् भनेर कुरिराखेको थियौ? त्यस्तो केही थिएन मेरो विचार। त्यस्तो केही हेरिनँ मैले। एउटा मान्छेको मन, सफा मन मात्रै हेरेँ मैले। तिमीलाई त्यतिखेर त थाहा थिएन होला म यस्तो खालको कमेडियन मान्छे हो भनेर, कि थियो यस्तै? अहिले थाहा लाग्दैछ त त्यतिखेरबाट यतिखेर 10 वर्ष हुन आँट्यो। 10, 12, 13 वर्ष। त्यतिखेर मेरो स्वभाव चरित्र कस्तो खालको थियो तिम्रो विचारमा? नबोल्ने, एक नम्बर नबोल्ने। अनि अरू त जान्दैन। अरू त्यति नबोल्ने मतलब थोरै बोल्ने? थोरै बोल्ने। थोरै बोल्नुहुन्छ भन्ने चाहिँ थाहा। मेरो बिहेभियर, क्यारेक्टर कस्तो लाग्थ्यो? बिहेभियर, क्यारेक्टर सबै थोक राम्रो थियो। अनि तिमीलाई पाल्न सक्छ यसले भने जस्तो लाग्थ्यो कि लाग्ने थिएन? लाग्थ्यो त। किन? कसरी? म त त्यतिखेर धेरै कमाउने थिइनँ। त्यहाँ पैसासँग किन तुलना गर्नु त मान्छेले? अनि पैसा त चाहियो नि त, अनि पाल्नको लागि त पैसा चाहिएन? पैसाभन्दा ठुलो पढाइ। पढाइ चाहिँ कति थियो भनिदिनु न एकपल्ट। पढाइको कुरा गर्दिनँ, म एउटा टिचर थिएँ। अब राम्रो शिक्षित मान्छे भनेर थाहा थियो मलाई। 2 नम्बर कुरो, धेरै टाढाको मान्छे पनि हुनुहुन्न थियो। परिवार सबै सही हुनुहुन्छ भन्ने पनि थाहा लाग्यो, यो घर नदेखे पनि। अनि 3 महिनाको ट्रेनिङ दिएको चाहिँ कहाँ गयो? 3 महिनाको ट्रेनिङमा सबै थाहा लाग्यो। 3 महिनाको ट्रेनिङ पनि दिएको थिएँ मैले? दिनुभएको थिएन? हो, प्रपोजल टाइम एउटा दिएको थिएँ। 3 महिना मलाई विचार गर्नु, राम्रो लाग्यो भने यस भन्नु, म राम्रो लागेन भने न भनिदिनु, मलाई अल्झाएर नराख्नु भन्ने एउटा मैले तिमीलाई एउटा उयो राखिरहेको थिएँ। ए, अनि पछि त अनि राम्रो लाग्दै गयो। पछि अब राम्रो लागेर त बिहे भयो भन्दैन के भन्नु? कुन त म के जान्ने? अनि तपाईँले चाहिँ के मलाई त लु त्यति सोध्नु भएको छ। आज पो आउँदै रहेछ इन्टरभ्यू दिने दिन पनि उसँग। अनि तपाईँले चाहिँ के देखेर मलाई मन पराउनु भयो त्यसो भए? मैले तिमीलाई मन पराउने त एउटा कहानी पो छ त। के कहानी? तिमीलाई कसरी भेट भयो भन्ने त मलाई मात्रै थाहा छ। मेरो दाइको बिहेको निम्तो गर्दै जाँदाखेरि मलाई त्यो घरमा चाहिँ निम्तो गरेर आउनु है भनेर पठाउनु भयो। म न जान्नु न चिन्नु, घर खोज्दै खोज्दै गएँ। अनि घरमा परे म एक्लै। अनि निम्तो पनि गरेँ। अनि यसो हेर्दा त तिनवटी दिदी बहिनी रहेछन्। अनि यसो विचार गर्दाखेरि चाहिँ तिमी चाहिँ झाडु मार्दै थियौ घरमा। पक्का पनि झाडु मार्ने मान्छे त कर्मी नै हुन्छ। यो यतिकी केटी चाहिँ मैले बिहे गरेँ भने गरी खान सकिने रहेछ, काम पनि आउँदो रहेछ भन्ने विचार गरेँ। अनि पढाइ पनि त सोधेँ। त्यतिकै त काम मात्रै गरेर त भएन नि त, अलिकति शिक्षित दिमाग पनि हुनु पर्यो भनेर पढाइ कति हो भन्दाखेरि के भनेको थियो? डिग्री फर्स्ट इयरमा पढ्दैछु। फर्स्ट इयर भनेपछि मेरो बिहे गर्ने टाइम भइ त हालेको थिएन। 2 वर्ष जति पर्खे पछाडि त पास त गर्छिन्। एउटा ग्रेजुएट भएपछि त मलाई पनि राम्रो लाग्छ भनेर मैले त्यतिमै उयो गरिहालेँ।
डिसिजन लिइहालेँ। अनि तिमीलाई प्रस्ताव राखेको थिएँ 3 महिनाको। 3 महिनामा तिमीले मलाई मेरो क्यारेक्टर, मेरो आचार व्यवहार राम्रो लाग्यो भने यस भन्नु, नभए नो भन्नु भनेर मैले राखिरहेको थिएँ होइन। त्यस्तै छ है गाइज हाम्रो लभ स्टोरी। पहिला उनले मेरो जागिर छ भनेर त मन पराएकी थिइनन्। मान्छे एउटा राम्रो मन सफा छ, शिक्षित ग्रेजुएट भनेर उनले मन पराएकी रहेछन्। पछि गएर मेरो नोकरी पनि भयो, उनलाई पनि खुसी भयो। अहिले हामी खुसीले नै बाँचिरहेका छौँ। यस्तै छ हाम्रो जिन्दगी। एक्सेप्ट गरेको कति लागिरहेछ? एक्सेप्ट गरेको 1-2 महिना हो। उनले एक्सेप्ट गरेको 2 महिनापछि मेरो जब पनि भयो, गभर्मेन्ट जब पनि भयो। अनि कति खुसी भइन् होला। लाकी भनेको यस्तो हुन्छ। तर हजुर पनि त लाकी नि त, यतिकै बुढे लोग ल्याएर देखाउनु त कसलाई कहाँबाट भेट्नु? आज एउटा कोठीको भिडियो हालेको थिएँ, तर कोठी त कहीँ पनि छैन ताने। लाकी कसरी भयो? कुनै दिन दुखी हुनुहुन्छ आज कति एउटा कुरो सोध्छु, कुनै दिन दुखी हुनुहुन्छ आज कति वर्ष भयो उनलाई बिगाएर ल्याएको? आई एम भेरी ह्याप्पी। कति वर्ष भयो? दुःख आई एम अलवेज ह्याप्पी। सुन्नु, दुःखमा पनि साथ दिएकी छु, सुखमा पनि रमाउन जानेकी छु। अरू के चाहिएको छ भन्नु? त्यति नै चाहिएको छ, भयो। नमस्ते। हस्त गाइज, उहाँको विचार परामर्श सुन्नुभयो होला। के कसरी मलाई मन पराएको थियो र आज कस्तो लाग्दैछ हजुरहरूलाई पनि मैले भनिदिएँ। सुनिदिनको लागि धन्यवाद।